आज 8औं दिनको देशना नाम रूप परिषद ज्ञान पचय परिकर ज्ञान विपसना ज्ञान सम्बन्धबाट देशना हुँदै जान्छ र सबै योगीहरू पनि एक ध्यान दिएर कानले धर्म सुन्दै ज्ञानले मनन गर्दै सुन्नुहोला। धर्म श्रवण गर्दा आफ्नो स्वच्छन्द एरियापथ लिएर बस्न सक्नुहुन्छ। नाम रूप परिच्छेद ज्ञान, नाम रूपलाई छुट्याएर जानेको ज्ञान। नाम रूपलाई छुट्याएर जानेको ज्ञान छैन भने सत्काय दृष्टि हटाउन सकिँदैन। सत्काय दृष्टि भनेको नै हो यो नाम रूपमा हुन्छ, रूपमा पनि हुन्छ, वेदनामा संज्ञा संस्कार विज्ञान यो पञ्चखण्डमा नै सत्काय दृष्टि हुन्छ। एक खण्डमा चार प्रकारले हुन्छ। रूपम अत्ततो समनुपस्थिति, रूपलाई आफू भनेर लिन्छ सत्काय दृष्टिले। रूपलाई के भनेर लिन्छ? रूपलाई, रूप यो रूपलाई नै म मेरो। रूपम अत्ततो रूपलाई आफू भनेर लिन्छ। अत्ता अनि रूपम समनुपस्थिति, आफू भनेको नै यही रूप हो भनेर यसरी लिन्छ। आफू भनेको नै यही रूप हो भनेर पनि लिन्छ। अनि रूपमा म छु भनेर लिन्छ। ममा रूप छ। यस प्रकारले रूपमा 4 प्रकारले, वेदनामा 4 प्रकारले, संज्ञा खण्डमा 4 प्रकारले, संस्कार खण्डमा 4 प्रकारले, विज्ञान खण्डमा 4 प्रकारले गर्दा 4 पञ्जे सत्काय दृष्टि यो पञ्चखण्डमा 20 प्रकारले हुन्छ। सत्काय दृष्टि छ भनेदेखि सत्य दृष्टि उच्च दृष्टि यिनी सँगसँगै आउँछन्। सत्काय दृष्टिकै कारणले नित्य छ भन्ने सत्य दृष्टि आउँछ। सत्काय दृष्टिकै कारणले बिग्रेपछि त भ्याइयो भनेर उच्छेद प्रकारले लिने उच्छेद दृष्टि आउँछ। यिनी मिथ्या दृष्टि छन् भने 4 अपायको ढोका बाटो खुल्ला भइरहेको हुन्छ। सम्पूर्ण बाटो कति छन् भन्दा 4 अपाय जाने बाटो छ, मनुष्य लोक जाने बाटो छ, स्वर्गलोक देवलोक जाने बाटो पनि छ, ब्रह्मलोक जाने बाटो पनि छ। जुन बाटो हिँडो चाहिँ पुगिने हो। अपाय दुर्गति जाने बाटो हिँडिएको छ भने अपाय दुर्गति पुगिन्छ। सुगति स्वर्गलोक जाने बाटो हिँडिएको छ भने स्वर्गलोक देवलोक पुगिन्छ। ब्रह्मलोक जाने बाटो हिँडिएको छ भने ब्रह्मलोक पनि पुगिन्छ। निर्वाण जाने बाटो हिँडिएको छ भने निर्वाण पुगिन्छ। अपाय जाने बाटो पनि छ, सुगति काम सुगति लोक जाने बाटो पनि छ, ब्रह्मलोक जाने बाटो पनि छ, निर्वाण जाने बाटो पनि छ। कुन बाटो लिने? र निर्वाण जाने बाटोको लागि प्रथममा यिनी दृष्टि नहटाइ हुँदैन। हो यी दृष्टिले सुगतिलाई चाहिँ रोक्दैन, सुगतिलाई चाहिँ रोक्दैन, सुगतिलाई जान दिन्छ, रोक्दैन। सुगति कुशल पुण्य गरो, राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल भोग्नु पर्छ भन्ने मनमा भएर राम्रो कर्म गरेको छ, दान पुण्यहरू गरेको छ भने सुगति जान दिन्छ। किन अहिले गरे आफूले गरेको आफैले भोगिन्छ भन्ने सत्य दृष्टि त छ नि, तर स्वर्गलोक जान रोक्दैन। स्वर्गलोक जान रोक्दैन। ब्रह्मलोक जान पनि रोक्दैन। ब्रह्मलोक जान पनि रोक्दैन। 4 अपाय त लिएर जाने नै त्यही हो। निर्वाण जान चाहिँ रोक्छ। दृष्टिले निर्वाण जान चाहिँ रोक्छ। मिथ्या दृष्टि छ भने निर्वाण कसै गरी पुग्न सकिँदैन। र अब हो यी दृष्टि यही खण्डमा
भएका हुन्। किन भन्दा खण्डलाई यथार्थ नजान्दाखेरि। अहिले खण्डमा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, जम्मै खण्ड कतिवटा? रूप खण्ड एउटो, नाम खण्ड 4वटा। मनका विभाग 4 प्रकारका छन्। रूप एक प्रकारको। रूपको काम के हो भन्दा बन्ने र बिग्रिने मात्रै हो, त्यसको अरू काम छैन। रूपले जान्दैन, रूपले थाहा पाउँदैन, रूपले दुःख सुखको अनुभूति पनि गर्दैन, रूपले सम्झिन सक्ने पनि छैन रूपमा। रूपको काम बन्ने बिग्रिने त्यति मात्रै हो। रूपको काम के हो? बन्ने बिग्रिने हो। त्यो बन्ने बिग्रिने मात्रै काम भएको हुनाले त्यसलाई रूप भनिएको। रूप भनेको नै नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव भएकालाई रूप भनिन्छ। रूप भनेको उत्पत्ति भएर आएको भन्ने अर्थ आउँछ। तपाईँ हामीले त रूप भन्दाखेरि यो देखिएको रूप, यो जानिएको छ नि। वास्तवमा रूप भनेको उत्पत्ति भएर आएको। रूपति रूपम। रूपति भनेको उसको जुन स्वभाव थियो त्यसलाई छोडेर अर्को नयाँ स्वभावमा परिवर्तन भइदिएकोलाई रूप भनिन्छ। नयाँ स्वभावमा परिवर्तन भइदिएको कस्तो हो? नयाँ स्वभावमा परिवर्तन भइदिएको भन्नाले तमौलाई प्रष्ट बुझ्ने गरे भन्ने भने अहिले यहाँ तातो पानी ल्याएर अर्पण गर्नुभयो। अब यसले यहाँ ठक्क छाइदिने बित्तिकै के हुन्छ? अघि थियो, अहिले यो तातो भएर आएको पुरानो हो कि नयाँ हो? पुरानो स्वभावलाई छोडेर अहिले के भइदियो? नयाँ स्वभावमा परिवर्तन भएर आएकोलाई रूप भनिन्छ। अब त्यो अघि तातो थियो अहिले छ? अघि तातो थियो अहिले छ त? नभएको चाहिँ अनित्य हो। नभएको चाहिँ अनित्य हो। अहिले मैले चाहिँ तपाईलाई बुझ्न सरल तरिकाले भनेको छु, तर विपස්සनामा चाहिँ अघि थियो अहिले छैन। अघि नै चाहिँ दुखिरहेको थियो, एकछिनमा हरायो, हो चाहिँ अनित्य भनेर लिनु होला। त्यसरी लिएर हुँदैन नि। क्षण क्षणमै अनित्य भइरहेको छ। क्षण क्षणमै के भइरहेछ? अब तपाईलाई क्षण क्षणमै अनित्य भइरहेको एउटा उदाहरण दिने हो भने यो पानी तातो छ भन्यो नि अघि नै, देशना गरी सक्दहरू त के हुन्छ? सेलाउँछ कि सेलाउँदैन? देशना गरी सक्नाले सेलाएको हो कि क्षण क्षणमै सेलाइरहेको छ? बुझ्नुभयो नि? अघि तातो थियो अहिले देशना गरी सक्छ, सेलायो, अनित्य हो। त्यो अनित्य होइन, क्षण क्षणमा ऊ सेलाउँदै गरेको छ। जस्तै ऊ चिसो स्वभावमा परिवर्तन हुँदैछ, तातोको शक्ति हीन हुँदै जान्छ। जति उसले तातोले दिन सक्ने शक्ति कमजोर हुँदै जान्छ, बिग्रिँदैछ बिग्रिँदैछ, नयाँ उत्पत्ति हुँदै बिग्रिँदै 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 अन्तिम उत्पत्ति हुन सक्न छोड्यो। क्षण क्षणमै सेलाइरहेको छ कि छैन? पछि गएर सेलाएको हो त? तातो भनेदेखिबाट नै क्षण क्षणमै यो परिवर्तन भइरहेको छ। हो त्यो क्षण क्षणमै परिवर्तन भइराख्ने स्वभावलाई रूप भनिन्छ। भन्नुभयो नि? अहिले यो क्षण क्षणमै परिवर्तन भइराख्ने स्वभाव यिनी आँखाले हेर्दा देखिन्छ त? देखिँदैन नि। हो त्यो परमार्थ जो छ, परमार्थ यिनी आँखाले देखिँदैन। तर यो क्षण क्षणमै परिवर्तन भएको छ। तपाईँ हामीले पछि चिसो भएकोलाई जान्दाखेरि पनि अनुमान लगाइन्छ कि लगाइन्न? हो त्यो अनुमान लगाए चाहिँ अहिले प्रत्यक्षमा देख्नुपर्छ विपස්සना चाहिँ। त्यही भएर विशेष गरेर हेरेकोलाई विपස්සना भन्छौँ। समाज राम्रो भयो भने देखिन्छ, समाज राम्रो भयो भने देखिन्छ। अब जस्तै
यहाँ छोइयो, तातो उत्पत्ति भयो, फेरि अर्को ठाउँ छोइयो, अर्को ठाउँमा फेरि के भयो, अब त्यो बिग्रियो, फेरि अर्को ठाउँ छोइयो, अर्को ठाउँमा फेरि के भयो, तातो उत्पत्ति भयो कि भएन? उत्पत्ति हुँदै विनाश हुँदै भइरहेको। अहिले तातो हो, छोडिदिने बित्तिकै उत्तिकै चिसो भएको होइन नि त, त्यो विनाश भइरहेको छ, क्षण क्षणमा बिग्रिरहेको छ, नयाँ उत्पत्ति गराइरहेको छ। अब तातोपना उत्पत्ति गराउन सक्न छोड्यो भनेपछि चिसोतिर परिवर्तन हुन्छ, बुझ्नुभयो नि? तर त्यो क्षण क्षणमै अनित्य भइरहेको छ। अहिले यहाँबाट बोलेको सबैले सुन्नुभएको छ होइन? सुन्नुभएको छ? कहाँ सुन्नुभएको? कसले सुनेको? कसले सुनेको अरे? कानलाई लो सुन उहाँलाई राखिदिनु त सुन्छ। श्रोत विज्ञान के हो? कानमा उत्पत्ति भइएको नाम रूपले सुनेको, कानमा उत्पत्ति भइएको नाम रूपले सुनेको। त्यो रूप नभइकन पनि हुन्न नि त, त्यहाँ नाम रूपले सुनेको। अनि एउटा शब्द बोल्दा एकपालि सुनेको मन भयो, सुनेको मन भयो भन्न नपाउँदै के भइसकेछ? शब्द पनि बिग्रिरहेको छ, सुनेको मन पनि बिग्रिरहेको। अर्को शब्द बोल्दा अर्को सुनेको मन भइरहेको छ, क्षण क्षणमै बिग्रिरहेको छ कि छैन? 1 2 3 4 5 6 7 8 9 10 छिट्टो भनौँ। अब 1 2 3 4 5 6 7 8 9 10 भने पनि 1 भनेर 2 भन्दा 1 छ, 1 नभएको 2 ले देख्नु अनित्य, 1 नभएको 5 ले गएर देखेर बिग्रेको क्षणिकमै देख्नुपर्छ। 2 नभएको 3 ले देख्नु। 1 2 भन्दाखेरि 1 छ त, 3 भन्दा 2 पनि छ त, 2 पनि छैन, शब्द पनि छैन, सुनेको मन पनि बिग्रिरहेको छ। अनि त्यो बिग्रिरहेकोलाई यो हृदय वस्तुबाट यहाँको मनले जान्ने हो एक एक गरी। त्यस्तै आँखा कान नाक जिब्रो शरीर मन हो, यिनीलाई राम्रो देख्यो भने बल्ल यो पञ्चखण्डलाई जानिन्छ। आँखामा पनि उत्पत्ति हुने 5 खण्ड हो, कानमा पनि उत्पत्ति हुने 5 खण्ड हो, नाकमा पनि, जिब्रोमा पनि, कायमा पनि, मनमा पनि। तर आँखामा उत्पत्ति हुने पञ्चखण्डले जति उत्पत्ति भए पनि देख्ने काम मात्रै उसको, किन भन्दा यो चक्षु प्रसादमा उत्पत्ति भएको हुनाले देख्ने काम मात्रै गर्छौं, बुझ्नुभयो नि? सुन्ने काम गर्दैन। कानमा उत्पत्ति भएको खण्डले सुन्ने काम मात्र गर्छौं, नाकमा उत्पत्ति भएको पञ्चखण्डले गन्ध जान्ने काम मात्रै गर्छौं, जिब्रोमा उत्पत्ति भएकाले रस जान्ने काम मात्रै गर्छौं, कायमा उत्पत्ति भएकाले चाहिँ दुःख सुखलाई जान्ने मन हुन्छ। दुखेन सहगत काय उन्याड, सुख सहगत काय उन्याड, बुझ्नुभयो नि? दुःख पनि सुख पनि उपेक्षा पनि कायमा। मनमा दो मनस्व पनि हुन्छ, सो मनस्व पनि हुन्छ, उपेक्षा पनि हुन्छ। मनमा खुसीले पनि उत्पत्ति हुन्छ, दुखीबाट पनि उत्पत्ति हुन्छ। खुसी पनि हैन, दुखी पनि हैन, बीच खाले उपेक्षा पनि हुन्छ। उत्पत्ति हुने यति शरीरमा यतिमै मात्रै हो, बाहिर होइन। हेर्ने पनि तपाईँ हामीले यति शरीरलाई मात्रै हो, बाहिर हेर्ने जहीँ उत्पत्ति भयो त्यही हेर्ने हो नि त। किन हेर्न परेको छ भन्दा आँखामा देख्ने उत्पत्ति भयो, देखिसक्दा त्यो पनि के हुन्छ? देखिसक्दा के हुन्छ? अहिले यहाँ मैले बताएको हेर्नुहोस् ल, कुनटा देख्नुभएको छ? देखिसक्दा बिग्रिँदैछ, नयाँ उत्पत्ति भइरहेको छ, बिग्रिँदैछ, नयाँ उत्पत्ति भइरहेको छ, क्षण क्षणमै बिग्रिरहेको छ कि छैन? बिग्रिरहेको चाहिँ आँखामा। तर यो प्रज्ञप्ति आरम्भ त अघि पनि थियो, अहिले पनि प्रज्ञप्ति त छ कि छैन? जुन परमार्थ चाहिँ बिग्रिरहेको छ, जुन परमार्थ चाहिँ यो प्रज्ञप्ति आँखो चाहिँ अघि पनि थियो, अहिले पनि छ। जुन परमार्थ प्रसाद रूप चाहिँ बिग्रिरहेको छ, जुन परमार्थ चाहिँ के भइरहेको छ? बिग्रिरहेको छ।
यदि त्यो बिग्रिरहेकोलाई हेर्न सकियो, बिग्रिरहेकोलाई जान्यो भने देख्नको कारणबाट लोभ आउँछ? बिग्रिरहेको हेरिदिरहेको व्यक्तिमा लोभ आउँछ? द्वेष पनि आउँछ त? मोह पनि? यदि बिग्रिरहेको नहेरिकन आरमण प्रज्ञप्तिलाई गएर हेरियो, जुन यहाँ देख्ने उत्पत्ति भएको छ, तर आरमण आयौं पिन्यालाई प्रज्ञप्तिलाई हेरियो भने प्रज्ञप्तिलाई हेर्ने बित्तिकै के हो, कस्तो हो, ए राम्रो, कति राम्री आउँछ कि आउँदैन? अनि त्यसैमाथि आँखा कस्ता, के कस्ता, अब त्यता चलाउन थालो अनि मन तान्निन थालो। मन के हो? मन तान्निसक्दाखेरि नै तृष्णा भइसक्यो, यहाँ क्लेश आइसक्यो। के आइसक्यो? क्लेश आइसक्यो। अब त्यो क्लेशले गर्दा अझै हेर त्यसमा तान्यो, उपादान भइसक्यो। के भइसक्यो? उपादान पनि अरू हो कि क्लेश हो? क्लेश वट्ट भयो भन्दा कम वट्ट आइहाल्छ। आउँछ कि आउँदैन? आरमण प्रज्ञप्तिलाई लिँदाखेरि क्लेश कसरी आउँछ भन्ने कुरा, यदि परमार्थ चक्षु विज्ञान बन्ने र बिग्रिनु भइरहेकालाई जान्दिने हो भने कस्तो रहेछ भन्ने त्यसलाई छानबिछान गर्नेतिर लाग्यो त? हात कस्ता, खुट्टा कस्ता, टाउको कस्तोतिर गयो त? राम्रो नराम्रो भन्नेतिर गयो त? सबै अनित्य भइरहेछ नि त। अनि राम्रो नराम्रोतिर गएन भने मन पर्यो भन्नेतिर पनि जान्छ त? तानिने क्लेश आउँछ त? आउँदैन। हामीले त विशेष गरी यहाँ आउने क्लेश निभाउने हो नि त। तर त्यो क्लेश निभाउनलाई पहिला खण्डलाई चाहिँ राम्रो गरी जान्नु, नभए दृष्टिले फेरि त्यो ठाउँमा जग्गा लिएर क्लेश निभाउन दिन्न। मिथ्या दृष्टिले स्रोतपन्नको बाटो नै बन्द गरिदिएको हुन्छ नि त। त्यही भएर अहिले जति उत्पत्ति हुने आँखा, कान, नाक, जिब्रो, यिनी प्रसाद रूप, आँखामा हुन्छ चक्षु प्रसाद, कानमा श्रोत प्रसाद, नाकमा जिब्रोमा यिनी प्रसाद रूप, कायमा शिरदेखि पाउसम्म यो प्रसाद रूप, यिनमा ठोकिने हो नि त। प्रसादमा हृदय वस्तु रूप हो। यिनी प्रसाद रूपको काम के हो भन्दाखेरि आरमणसँग स्पर्श हुन सक्ने शक्ति छ नि त। आँखा रूप आरमणसँग स्पर्श हुने शक्ति छ। यदि प्रसाद रूप मर्यो भनेदेखि रूप आरमणलाई स्पर्श गर्न सक्दैन। बुझ्नुभयो नि? रूप आरमणलाई स्पर्श गर्ने प्रसाद रूप हुनुपर्छ नि त। बुझ्नुभयो? अहिले अब यहाँ सलायतन पचया के हो? यही आँखा, कान, नाक, जिब्रो, शरीर, मन 6 इन्द्रिय सलायतन हो। यो सलायतनमा भएको प्रसाद रूपसँग गएर फस्स हुने हो नि त। प्रसाद रूप छैन भने फस्स हुन सक्दैन। शब्द कानमा मात्रै, कानको सुन्ने प्रसाद रूपमा मात्रै ठोकिन सक्छ नि त। कायमा ठोकिन्छ कान, शब्द कायमा ठोकिन्छ भन्दै कायमा ठोकिन्छ कान भन्दाखेरि ठोकिँदैन भन्नुहुन्छ तपाईँहरूले पनि। कोही बेला फुत्किन्छ नि त। अलि अस्ति पनि 1792 भन्छु भन्दा 1992 भन्न पुगे जस्तो। कायमा शब्द ठोकिन्छ। कायमा शब्द ठोकिन्छ कि ठोकिन्न? ठोकिँदैन, ठोकिन्न। किन? शब्द कानमा, कान भन्ने यो आकारलाई कान लिएर हुँदैन। यो आकार चाहिँ काय हो। यो आकार चाहिँ काय हो। जुन भित्र ठोकिने शब्द, ठोकिने प्रसाद रूप छ ऊ चाहिँ कान। शब्द कानमा, कानको प्रसादमा गएर ठोकिने हो। यदि त्यहाँ प्रसाद नै मर्यो भने शब्द ठोकिँदैन। शब्द नठोकेपछि सुन्ने मन हुन्छ त? सुन्ने मन हुँदैन। सुन्ने मन भएन भने मैले त कान सुन्दिनँ। हेर्नुहोस् है, अब त्यही सुन्दिनलाई पनि मैले आइरहेको छ। वास्तवमा त कानमा प्रसाद रूप छैन र शब्द ठोकिन सक्दैन हो नि त। प्रसाद रूप नहुँदा शब्द ठोकिन सक्दैन। शब्द नठोकिँदाखेरि सुन्ने मन उत्पत्ति हुँदैन। हुन्छ त? मैले कान सुन्दिनँ हो त? हामीमा चाहिँ सुने पनि दृष्टि हुन्छ, नसुने पनि नबुझ्दाखेरि नि त।
गन्ध नाकमा ठोकिने हो। यो देखेको यो आकार चाहिँ काय हो। नाक भित्र जो घ्राण पसार छ भित्र हो त्यो बल्ल नाक हो। त्यहाँ ठोकेर बल्ल गनाउने बसाउने अनुभूति गर्छ। जिब्रोमा रस ठोकिने हो। रस जिब्रोमा मात्रै ठोकिन्छ। अहिले यहाँ हातले छोइएको जिब्रो होइन, काय हो। के हो? काय। कायमा फटुवा ठोकिन्छ नि त। जुन रस हो त्यो चाहिँ जिब्रोमा ठोकिन्छ। भन्नुभयो नि अहिले सिँगै लामो जिब्रो भनिन्छ नि, हामीले हातले छोइदिउँ कायमै ठोकिन्छ। भन्नुभयो नि कायमा ठोकिन्छ। अनि जुन हातमा भइएको के छ, पसिनाको छ भने नुनिलो के रस भयो भने चाहिँ त्यो गएर जिब्रोमा ठोकिने हो। भन्नुभयो नि। र अरू यो शिरदेखि पाउसम्म सम्पूर्ण काय हो। कायमा चाहिँ फटुवा ठोकिन्छ। अघि भनिएका आँखा कान नाक जिब्रोसम्म चाहिँ जति ठोकेर आए पनि उत्पत्ति हुने खण्डमा वेदना चाहिँ उपेक्षा मात्र हुन्छ भनेर बुझ्नु होला। आँखामा सुख वेदना दुःख वेदना हुँदैन, कानमा पनि सुख वेदना दुःख वेदना हुँदैन, नाकमा पनि सुख वेदना दुःख वेदना हुँदैन, जिब्रोमा पनि सुख वेदना दुःख वेदना हुँदैन, उपेक्षा मात्रै हो। कायमा पुगेपछि बल्ल सुख दुःख अनुभूति कायबाट गर्छौं। बुझ्नुभयो नि। आँखालाई चाहिँ देख्यो, देख्ने बित्तिकै उपेक्षा नै छ। त्यो देख्ने बित्तिकै देख्छ बिग्रिन्छ, देखेको यो मनले जान्दछ बिग्रिन्छ, देख्छ बिग्रिन्छ, जान्दछ बिग्रिन्छ। आँखा र यो मनको सम्पर्क चाहिँ भइरहेको हुन्छ नि। बुझ्नुभयो नि। सम्पर्क भइरहेको भन्दाखेरि यही आँखासँग होइन, यहाँ देख्नेसँग, देख्ने खण्डसँग। देख्ने खण्ड उत्पत्ति भयो, बिग्रियो, बिग्रिने बित्तिकै यसले अघि देखेकोलाई अनुमान लगाइगयो। अनुमान लाउँछ कि लाउँदैन? योगीहरू देख्नुभयो? कस्तो देख्नुभयो? अहिले त्यो रातो भन्ने चाहिँ यहाँ मनबाट भन्नुभयो नि। बुझ्नुभयो नि। देख्दाखेरि चक्षु विज्ञानले देख्नुभएको थियो, तर देखेको खण्ड चाहिँ छ त ऊ बिग्रियो, तर यहाँ रातो जानेको खण्ड भयो कि भएन? त्यस्तै आँखा मन, कान पनि मन, सम्पूर्ण यहाँ मनसँग चाहिँ सम्बन्ध हुन्छ नि। अनि देख्दाखेरि देख्यो उपेक्षा वेदना नै छ। अनि उपेक्षा वेदनालाई अझै हेर्न भने आँखाले हो कि यहाँ मनले हो? राम्रो लाग्यो आँखाले कि मनले? मनले। अनि त्यही मनले एकरो हेराइरहेको छ। मन पर्यो, आँखा पर्यो कि मन पर्यो? भन्नुभयो नि। ए तान्यो, आँखा तान्यो कि मन तान्यो? अनि यो ढोकाबाट यो मनले यहाँबाट राज गरेको छ। यो ढोकाबाट यो मनले काम गरिरहेको छ। आँखाको ढोकाबाट, कानको, नाकको, जिब्राको, कायको सम्पूर्ण द्वारबाट। बुझ्नुभयो नि। सम्पूर्ण द्वारमा विपश्यना ज्ञानले सबै अनित्यलाई हेरियो भने, अनित्यलाई हेर्ने ज्ञान भइदियो भने देखेकामा तानिने पनि छैन, सुनेकामा तानिने पनि छैन, गन्धमा तानिने पनि, रसमा पनि तानिँदैन। किन? सबैलाई अनित्य हेर्यो नि त। त्यही भएर अनित्य हेर्नु भनेको अर्थ केहीमा नतानिनको लागि। अनित्य हेरिएन भने त आरमण प्रज्ञप्तिमा गइन्छ। आरमण प्रज्ञप्तिलाई हेर्ने भने त नित्य जस्तै हुन्छ। अब आज 8 दिन भइसक्यो। बुझ्नुभयो नि। आज 8 दिन भइसक्यो। सुरुक आउँदाका योगी आज 8 दिनमा तिनै योगी जस्तो हुन्छ नि त। वास्तवमा तिनी छैनन्। तिनी छन् त? तिनी कहाँ गए? परमार्थमा चाहिँ बिग्रियोली छैन। यो शब्द कतिपय नयाँ कानलाई त अप्ठ्यारो पर्छ। नयाँ कानलाई सजिलो हुनको लागि यहाँ पानीखान ठाउँ देख्नुभएको छ? देख्नुभएको छ? त्यहाँ छेउमा पानी बगेको छ कि छैन? बगेछ नि। कस्तो पानी छ? रातो पानी छ कि छैन? धमिलो पानी, रातो पानी बगिरहेको छ।
पोहोर पनि त्यो ठाउँमा पानी थियो कि थिएन? कस्तो थियो? अहिले पनि हामी सानैमा पनि रातो बगिरहेको थियो। बुझ्नुभयो नि? त्यो रातो पानी बगिरहेको त हामी सानैदेखि देखिरहेका हौं। तर सानामा देखेको पानी र यो पानी चाहिँ हो? सानामा हैन। हिजो देखेको पानी आज गएर हेर्दा चाहिँ पानी हो? त्यस्तै चाहिँ छ। त्यस्तै चाहिँ त्यही पानी चाहिँ अघि देखेको र अहिले देखेको पानी चाहिँ हो? त्यस्तै चाहिँ छ। तर त्यही पानी चाहिँ यहाँ आएका योगी र अहिलेका योगी तिनै हुन्? त्यस्तै चाहिँ तिनै चाहिँ योगीहरू बुझ्नुभयो कि बुझ्नु भएन पनि? किन यो रूप पनि बन्ने बिग्रिनु भइरहेको छ। रूप पनि तपाईँ हामी माताको गर्भवासबाट सबै जन्मेर आएका हौं नि। जन्मिँदाखेरि एउटो हत्केलामा अटाइन्थ्यो। एउटो हत्केलाले यसरी खेलाउने अवस्थाबाट आएका हौं कि हैन? अहिले त्यो हत्केलामा खेलाउने शरीर छ? यो शरीर त्यो हो? त्यो शरीर कहिले बिग्रेको? त्यतिखेरै क्षणमै यो रूप पनि बन्ने बिग्रिनु भइरहेको छ। नदी सोतो भुय भगवानले बगेको पानी जस्तो दीप ज्वालामिव दीपको ज्वालो जस्तो बगेको पानी जस्तो दीपको ज्वालो जस्तो हेर्दा त उस्तै छ। तर त्यही नै चाहिँ होइन। एउटा मोमबत्ती बालौं रात्रिमा मोमबत्ती बालिएको छ भनेदेखि अब यतिबाट बल्दैछ 1 घण्टा बालेपछि छोटो भयो कि भएन? त्यो छोटो 1 घण्टा पछि बल्ल छोटो भएको कि बलेदेखिबाट छोटो हुँदै गएको हो? त्यो बत्ती के को आडमा छ भन्दाखेरि त्यो सलेदो त्यसको तेल, त्यो ममको तेल र सलेदोको आडले बलेको छ। अब त्यो बत्तीले तेललाई पनि चुसेको हुन्छ, सलेदोलाई पनि खाएको हुन्छ। उसले दुईटा काम गरेको छ नि। तेललाई पनि चुसेको छ, सलेदोलाई पनि खाएको छ। एक पाली चुसेको तेल र एक पाली खाँदाको सलेदोमा एउटो आगो भयो भने फेरि अर्को पालीको तेल चुस्दाखेरि चाहिँ आगो हो? त्यही सलेदो हो? त्यही आगो हो त? आगो बिग्रिसक्यो, नयाँ आगो हो। नयाँ हो भन्दाखेरि बाहिरबाट फेरि ल्याएको हो त? बाहिरबाट फेरि ल्याएको पनि त्यही आगो पनि त्यो नयाँ आगो पनि उसँग कारण सम्बन्ध त छ कि छैन? उसैको कारण सम्बन्ध त छ। बाहिरबाट आएको भिन्दै नयाँ पनि होइन। त्यही आगो पनि उसैको कारण सम्बन्धबाट नयाँ नयाँ परिवर्तन भइरहेको छ। पानी बगे जस्तो अब जस्तै यो ठाउँबाट बगिरहेको पानीमा एक बाटी उगायौं, फेरि उगाउँदाखेरि त्यही पानी हो त? पहिला उगाउँदाको त बगेर गइसक्यो, नयाँ आइरहेको छ। तर घटेको पनि देखिन्छ, आइरहेछ नि त। फेरि उगाउँदा अर्को पानी, एक पाली बोल्दाखेरि र अर्को पाली बोल्दाखेरि चाहिँ व्यक्ति हो त? चाहिँ व्यक्ति होइन। एक पाली बोल्दा र अर्को पाली बोल्दाको व्यक्ति पनि भिन्दै हो। अब जस्तै कि धेरै बेर देशना गर्दाखेरि मुख सुक्दैन? मुख सुकेको बेलामा त्यो मन कता ढल्किन्छ? कता ढल्किन्छ? पानी खान्छु भन्ने मन भयो। हेर्नुहोस् है, पानी खान्छु भन्ने मन बिग्रेन भने पानी खान्छु मै मात्रै रोकिरहेको हुन्छ। बुझ्नुभयो नि? पानी खान्छु भन्ने मन भयो, बिग्रियो, हात लम्किन्छु। पानी खान्छु र हात लम्किन्छु एउटै मन हो? हो, त्यो हात लम्किन्छु, गिलासतिर हात लम्किन्छु भन्ने मन, त्यो पानी खान्छु भन्ने मन बिग्रेर त्यो बाटोमा उसैले उपकार गर्दा भएको हो नि त। बिग्रेकाले नत्थी पचयो, बिग्रेकाले उपकार गर्दै उत्पत्ति भएको हुँदाखेरि पानीको गिलासतिर हात लम्किन्छु।
हात लम्किन्छु भन्ने मनले त लम्किन्छु मात्रै हो नि त, गिलास समाउँछु छ त छैन नि। लम्किन्छु भन्ने मनले लम्क्यो, गिलास समाउँछु भन्ने अर्कै हो। गिलास समाउँछु भन्ने अघि जुन तिर्खा लागेको पानी खान्छु भन्ने मन छ, पानी खान मन लागेको मन पनि छैन। त्यो मन आधार लिने रूप पनि त्यतिखेरको नाम रूप के भइसक्यो। यता हात लम्किँदा छ त, पानी खान पायो, खान पाएन, खानै नपाइकन मर्यो, खानै नपाइकन के भयो मर्यो। अब गिलास मुखमा ल्याउँछु भन्ने मनले मुखमा ल्यायो मात्रै, त्यसले खान सक्छ सक्दैन। मुखमा ल्याएपछि बल्ल आ गर्छु, आ गराउने मन भयो कि भएन, त्यो मनले आ गरायो, आ गराउने बित्तिकै त्यो मन पनि के भयो बिग्रिसक्यो। उसले आ गरायो बिग्रियो। पानी खनाउँछु भन्ने अर्को मनलाई उपकार गरिसक्यो। पानी खनाउँछु भन्ने मनले खनाएको चाहिँ यताबाट भयो रोक भन्ने मनले खनाउँदै ब्रेक लगाउँछ कि लगाउन नभए केटी ढुङ्ग्रामा खनाए जस्तो हुन्छ नि त। अनि जब पानी खनाउ निल्छु भन्ने मनले घुटुक्क मात्रै पार्न पायो, निल्यो, त्यो मन पनि के भयो पानी खान पायो। घुटुक्क हुने बित्तिकै ऊ पनि के भइसक्यो बिग्रिसक्यो। अहिले पानी खाँदा पनि कति बन्ने बिग्रिने भइरहेको छ, क्षणमा भइरहेको बन्ने बिग्रिने। बुझ्नुभयो नि। जुन अघि भर्खर जन्मेको बालकबाट 30-40 वर्षको उमेर हुँदाखेरि त त्यो शरीर त्यो रूप छैन, त्यो मन छैन भन्ने त थाहा छ नि। तर त्यो मन अहिले मात्रै नभएको होइन, क्षणमै बिग्रिँदै गइरहेको छ। पानी बगेको खोलो जस्तो पहिला हेर्दा पनि त्यो खोलो त थियो, अहिले हेर्दा पनि खोलो छ। अब मानलेपलतिर जगाइतिर ऐरावती छ कि छैन, हामी नजन्मिँदा पनि थियो, अहिले पनि। तर पानी त त्यही होइन नि। ऐरावती नाम त त्यही हो, पहिला पनि ऐरावती भन्ने नाम थियो कि थिएन, अहिले पनि नाम त त्यही नै हो, बदली भएको। तर पानी चाहिँ त्यहाँ भित्र भएको चाहिँ सबै नयाँ हो नि, त्यो पनि क्षणमै नयाँ भइरहेछ। अहिले यहाँ योगी थिए गंगा जमुना भन्ने, जन्मिँदाखेरि नाम दिए गंगा जमुना। त्यतिखेर भर्खर अम्माबु जन्मेका हुन् त अहिले नि, यही रूप हो त। त्यतिखेरको मन छ त, त्यतिखेरको रूप पनि छ त छैन। तर अहिले आएर नयाँ भएको होइन कि क्षणमै नयाँ भइरहेको छ। तर अहिले आए पनि नाम त के भइरहेछ, नाम मेटेको छ त, नाम मेटेको छैन। तर नाम नमेटे पनि त्यही नाम रूप, त्यही मन, त्यही रूप चाहिँ छैन। अघि ध्यान बस्दाको मन र अहिले धर्म सुन्दाको मन मिल्छ मिल्दैन। अहिले धर्म सुन्न एक ध्यान भइरहेको मन छ, अलिकति हुँदा नहुँदा भन्दैन बित्तिकै यहाँ चित्त नबुझेको मन हुन्छ कि हुन्न। क्षणमै परिवर्तन बनाइरहेको छ। केले यो आरमण ठोके अनुसारले आरमणसँग सम्बन्धित हुँदै परिवर्तन हुँदै भइरहेको छ। भन्नुभयो नि, हो यो आरमणसँग सम्बन्धित हुँदै परिवर्तन भइराख्ने स्वभावलाई चाहिँ जान्ने हो विपश्यनाले। रूपको काम के त उसको काम बन्ने र बिग्रिने मात्रै। एक विरोध हेर्न रूपति भन्छ, एक विरोध, एउटाको र एउटाको विरोध स्वभावले रूपति नयाँ उत्पत्ति भएर आउने हो। मेधवटया जस्तै रूपमा हेर्दाखेरि पृथ्वी नै भारी र हल्का मिल्छ त, कडा र नरम मिल्छ त, गिलो सारो मिल्छ त। रूपमा पृथ्वीमै झगडा छ कि छैन, पृथ्वी भित्रै झगडा छ। अनि आप पनि बग्ने आप र जम्ने आप मिल्छ त, आप भित्रै झगडा छ। तेज पनि चिसो तेज तातो तेज मिल्छ त, तेज भित्रै झगडा छ। वायु पनि अडाउने वायु र घुचाड्ने वायु मिल्छ त, वायु भित्रै झगडा छ।
अनि यिनी 4 धातु चाहिँ सँगै उत्पत्ति हुने सँगै विनाश हुने धर्म हो। 4 धातुमा यिनी 3टा भएन, पृथ्वी मात्रै उत्पत्ति भयो भन्ने छैन, आँप मात्रै उत्पत्ति, तेज मात्रै, वायु मात्रै उत्पत्ति भन्ने छैन। 4 धातु यिनी एकुण्डा छुट्याएरै हुन्न, सँगै उत्पत्ति सँगै विनाश। यही हावामा पनि पृथ्वी छ कि छैन? आँप पनि छ, तेज पनि छ, वायु पनि। बुझ्नुभयो नि? र त्यसको परमात्मा रूपमा सबै छन्, तर यिनी सबै आपसमा पृथ्वीको चाहिँ मिल्ती छैन, आँपको मिल्ती छैन भने यिनी 4वटा एक ग्रुपको झन् मिल्ती छ त? मिल्ती छैन। मिल्ती नहुँदा यहाँ रूपको झगडा छ। रूपको झगडाले गर्दाखेरि यो क्षण-क्षणमा सबै मसिना पानीका बिरबिरे फोका जस्तो उड्दै फुड्दै फोकुण्डा जस्तो सबै त्यस्तो उड्दै फुड्दै भइरहेको छ। तर अब समाधि ठिकै प्रज्ञा अलिकति तेजिलो भएको छैन भने मसिनो देख्न नसक्नेले मोटामोटी त देखिन्छ नि, घरि तातो, घरि बाउडे जस्तो, घरि सिल्का हाने जस्तो, घरि पोल्ने, घरि चिलाउने, घरि के हुने, आनन्द थपक्क बस्दाखेरि पनि घरि कहाँ दुख्ने, घरि चिलाउने, घरि बाउडिने, घरि के हुने, यतिकै बस्दा बस्दा कतिखेर यस्तो गर्न पर्ने, कतिखेर यस्तो बसेको पनि यस्तो हुने। उहाँ झगडा भइरहेछ नि त, उसको झगडा छ कि छैन? झगडा भइरहेको छ। रूपको पनि झगडा छ, मनभित्रै पनि क्लेशका शत्रुहरू छन् नि त, सबै यहाँ झगडा मचिरहेको छ। हो, त्यो झगडाले गर्दाखेरि नयाँ उत्पत्ति हुन्छ। नयाँ उत्पत्ति हुन्छ भन्दाखेरि नै पुरानो बिग्रेर हो नि त। नबिग्रिकन उत्पत्ति हुन्छ त? नबिग्रिकन उत्पत्ति हुँदैन। जस्तै केरा काँचोमा हरियो हुन्छ कि हुन्न? पाकेपछि कस्तो हुन्छ? पहेँलो हुन्छ। जब पाकिसक्यो बल्ल पहेँलो भएको कि क्षणक्षणमै पहेँलो हुँदैछ, त्यसो भए पहेँलोपट्टि परिवर्तन हुँदैछ, हरियो बिग्रिरहेको छ क्षणक्षणमा। बुझ्नुभयो नि? कि त त्यही हरियो गएर पहेँलो भएको हो कि हरियो नभएर पहेँलो भएको? हरियो बिग्रेर पहेँलो भएको। त्यही हरियो गएर पहेँलो भएको हो, हरियो बिग्रेर पहेँलो भएको। त्यसमा त्यो हरियो क्षणक्षणमै बिग्रिरहेको छ कि छैन? पहेँलो हुनलाई क्षणक्षणमै उत्पत्ति भइरहेको छ कि छैन? बुझ्नुभयो नि? हो, त्यस्तै यहाँ जति उत्पत्ति भइएको छ त्यति विनाश पनि भइरहेको छ। जति उत्पत्ति भएको छ त्यति विनाश पनि भइरहेछ। प्रथममा हो त्यो उत्पत्ति विनाशलाई तपाईँ हामीले हेर्न पर्छ, हो त्यसलाई जान्नु। अनि जस्तै रूप अघि भने चाहिँ पृथ्वी आप तेज वायु 4 धातु सँगै उत्पत्ति भएर सँगै विनाश हुने हो। तर यो रूपको पनि आयु छ कि छैन? यसलाई केले बचाएको छ त भन्दा कर्म चित्त ऋतु आहारले। केले बचाएको छ? यो रूप बनाएको नै यिनी चावडाले हो, कर्म चित्त ऋतु आहारले। कर्मले बनेको छ, चित्तले, ऋतुले, आहारले। अहिले जो कर्मले बनेका आँखा प्रसाद रूप भए, कानको प्रसाद रूप जति सबै कर्मज रूप हुन्। जीवित रूप जति सबै कर्मले दिएको हो, जीवित रूप जति। बुझ्नुभयो नि? अब यिनी वस्तुमा कर्म भन्ने छ त? किन मन नभएको हुँदाखेरि चेतना छैन, चेतना नहुँदा कर्म बन्दैन। कर्म नभन्दा कर्म जो रूप यसमा छ त? रूप जीवित यसमा छैन, यसले थाहा पाउँदैन। बुझ्नुभयो नि? हो, यिनी जीवित रूपहरू भए, प्रसाद रूपहरू, हृदय वस्तु रूपहरू, यिनी कर्मज रूप हुन्, भाव रूपहरू। चित्तले पनि रूपलाई बनाइरहेको हुन्छ। चित्तले पनि रूपलाई के गरेको हुन्छ? बनाइरहेको हुन्छ। अहिले जस्तै तपाईँ हाम्रो चित्त प्रसन्न भएको बेलामा प्रसन्न उज्यालो रूप चित्तले, पीर परेको बेलामा अँधेरो झोक्राएको रूप चित्तले। केले बनाएको हो? रिस उठेको बेलामा रातो नपिरो बनाउने चित्तले।
केले हो? चित्तले। अनि यता समाइदे, उता लैदे, यता चला, केले हो? चित्तले। केले हराएको छ? चित्तले बनाएको रूप पनि छ यो रूपलाई। त्यही भएर चित्त अनुसारले पनि रूप परिवर्तन हुन्छ। चित्त अनुसारले चित्त धेरै चिन्तामा परेको समयमा रूप कमजोर भएको हुन्छ। बुझ्नुभयो नि? चित्त जो रूप, चित्त चिन्तामा पर्यो भने, चित्त चिन्तामा परेको बेलामा चित्त कमजोर भयो कि भएन? त्यो बेलामा रूप पनि के हुन्छ? कमजोर हुन्छ। धेरै चिन्ता भयो भने झन् त झन् कमजोर हुन्छ। त्यत्तिकै पनि बिरामी जस्तो हुन्छ। किन? चित्त जो रूप परिवर्तन भयो नि। फेरि रूप यिनी कर्म चित्त ऋतु आहारले बनेका यिनी रूप 4 प्रकारले बनेका रूप कस्ता खाले छन् भन्दा, जस्तै असहारा डन्ठीहरू, एउटो मात्रै अडिन नसक्ने डन्ठीहरू, सानसाना डन्ठीहरू चावडा छन्। ती चावडा डन्ठीलाई अब यताबाट यसले टेको दिएर, आड दिएर, यता अर्कोले, उताबाट अर्कोले, यसरी सबैतिरबाट आड पाए भनेदेखि अडिन्छ कि अडिन? केले अडाएको हो? चावडैले। केले हो? चावडैको आडले अडिएको। यदि एउटो चाहिँ हल्लियो भन्ने बित्तिकै अरू पनि के हुन्छन्? एउटो ढल्यो भने सबै ढल्छन्। यो रूप कर्मचित्त ऋतु आहारले बनाएको हो। तर कर्मचित्त ऋतु आहारले बनाए तापनि एउटो कमजोर भयो भन्ने बित्तिकै सबै कमजोर हुन्छन्। चित्त कमजोर भयो भन्ने बित्तिकै कर्मज रूप पनि कमजोर हुन्छ, आहार रूप पनि, ऋतुज रूप पनि कमजोर हुन्छ, बिरामी हुन्छन्। त्यही भएर कतिपय बिरामी भएर डाक्टर कहाँ पुग्दाखेरि कोही कोही डाक्टरहरूले पहिले सुरुकै तपाईँको यो खास ठुलो होइन, केही पनि होइन, त्यसको चिन्ता गर्न पर्ने कुरा केही पनि छैन, यो सजिलो हो, तपाईँको यो त सन्चो भइहाल्छ। पहिले मनलाई शान्ति बनाइदिएका, मन नआत्तिनको लागि मनलाई। किन मन अशान्ति छ, चिन्तामा छ भनेदेखि त्यो इलाजले पनि भेट्दैन नि। बुझ्नुभयो नि? मनलाई पहिले शान्ति बनाइदिए। त्यही भएर त कतिपयले अलिकति केही भएर गयो भने गएर फुकफाक गरेर लो तपाईँलाई सन्चो भयो भनेर पनि त्यत्तिकै सन्चो भएका पनि छन् कि छैनन्? मान्छेलाई त्यो साइकोले इलाज गरेका नि। केले हो? साइकोले। साइकोले पनि सन्चो हुन्छन् कि हुनन्? हुन्छन् नि त। अब त्यस्तै छ नि कतिपय। अब लो सानो नानीको सातो गयो अरे, फल्नाले सातो बोलाउँछन्, लिएर गए। ती सातो बोलाएको हेर्नुहोस् त, यसो गरे अनि त्यहाँबाट गरेर छ्याप्प पानी छापिदिन्छन् नि, देख्नु भएको छ? फेरि त्यसरी सातो बोलाउनु नजानु, आफैले बोलाउनु, उसलाई काखमा राखेर एउटा गाना गाइदिनु राम्रो तरिकाले, उसलाई एकोरो बनाइदिनुलाई। बुझ्नुभयो नि? यसो गाना गाइदिएर एकोरो बनाएर छ्याप्पै छापिदिनु, झस्केर भएको हुँदाखेरि फेरि झस्काइदिँदाखेरि आउँछ। असली केही पनि होइन, झस्काएको। यदि हनमनले हुने भने पानी छेपेर तर्साउनु पर्थ्यो। पानी छेपेर तर्साउनु परेको नै हनमनले नभएर हो नि, हो कि होइन? त्यही भएर त्यो हनमन गरे, त्यो वास्तवमा केही पनि होइन। बुझ्नुभयो नि? केही पनि होइन त्यो। उसलाई एकोरो बनाएर झसङ्गे पारिदिनु होला। आइन्दा बोकेर जान पर्दैन होइन। अब उनीहरूले पनि सही कुरा भन्दैनन् नि त, भन्दै आफूसँग ल्याउँदैनन्। अब धेरै जसोको अरूले अलिकति भए पनि आफूलाई ठिन्चिरे गरून् भन्ने हुन्छ कि हुन्न? हुन्छ। अब यहाँ गाईको आँखामा फुलो पर्दाखेरि आए एकजना, खोइ मरिच ल्याउनुहोस्, अनि मरिच गरम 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 चबाएर अनि त्यहाँ यसो गर्दै मरिचको राख दिने रहेछन्। मरिचले त्यो बादल फटाइदिने रहेछ। अनि मन्त्र पढे चाहिँ गरे दिए, अनि अन्तिममा त्यो मरिचको चबाएको बित्त थुक्दै आँखामा। आखिर त्यो मरिचले फटाउने रहेछ। हेर्नुहोस् नि, यदि त्यो हनमनले हुने भने मरिच चाहिन्थ्यो। त्यो अब आफूले चबाउँदा त आफ्नो मुख पिरो हुन्छ होइन,
हुन्छ नि, यहाँ गोपाललाई पनि थाहा छ त्यो, ऊ पनि हनमन्न गर्दै आएको हो नि। र विशेष यो चित्त साइको है, त्यही भएर ध्यान बस्ने योगीहरूमा पनि ध्यान बस्दा बस्दै कोही बेलामा त्यो चित्तको साइको पर्दियो भने सबै समाधि गडबड भएर जान्छ। त्यही भएर यो कर्मस्थानमा हेरचाह गर्ने, कर्मस्थान दिँदाखेरि गुरु बहुत जरुरी छ। यदि गुरुले त्यो साइको राम्रो बुझ्न सकेनन् भने अनेक प्रकारका देखे भन्दा तपाईँको पहिलाको संस्कार निस्केको हो नि त, पहिलाको संस्कार भन्ने चाहिँ होला भनिया पुगिन्छ। पहिलाको संस्कार निस्कियो भन्दाखेरि त पहिलाको संस्कार अझै छ नि, अनि बल्ल निस्कियो भने जस्तो त्यो नित्य जस्तो भयो कि भएन, सत्य दृष्टि भयो कि भएन। अनि नजाने योगीले पनि मेरो पहिलाको संस्कार निस्किँदैछ, मेरो के दृष्टि हो? सत्य दृष्टि। के दृष्टि हो? सत्य दृष्टि। त्यही भएर विपश्यना भनेको कुनै मनको साइको घुस्न पनि हुँदैन, सोझोपना हुनुपर्छ, जस्तो छ त्यस्तै हुनुपर्छ, यथारूप देख्नुपर्छ। यथारूप देखेको बल्ल सही ज्ञान हुन्छ नि त। यथारूप नहुन्जेल सही ज्ञान भइदिन्न, बुझ्नुभयो नि। त्यही भएर यो रूपलाई चित्तले पनि परिवर्तन बनाएको हुन्छ। चित्तले अब ध्यान बस्दा बस्दै अलिकति मन हुरियो बढाएर चाहिँ यो पालि चाहिँ कोसिस गर्छु भन्यो भने उस्तै भएर एकछिनमा डह्रो जस्तो भएर तान्ने जस्तो, थरथर कामे जस्तो, के जस्तो त्यो चित्तले। अनि त्यहाँबाट अलिकति डह्रो बनाइदिएछ नि त पहिले, अनि त्यहाँ थरथर थरथर हुँदा हुँदै अलिअलि त्यहाँ थरथर थरथर भएर कामे जस्तो भयो, ला म त काम्न थालेँ। हेर्नुहोस् है, अब काम्न थाल्यो, अब मन तान्यो त्यहाँ काम्नेतिर, अनि मन तानिएको त्यहाँ साइको पर्दियो। मन तान्नेदाखेरि झन् थरथर थरथर हुन्छ। पहिला पहिला कोही काम थियो भन्यो नि त्यसरी थरथरै हुन्छन्। अनि उसको मनमा भएछ यो म काम, मेरो मनले कामेको होइन, आफै यस्तो भयो भन्ने भइरहेको छ, तर त्यो चित्तको साइको घुसेको थाहा छैन। चित्त बहुत मसिनो छ नि त, थाहा पाइँदैन, थाहा पाउन गाह्रो छ। अब कति मसिनो छ भने तपाईँ हामीले यहाँ धर्म सुनुन्जेल आँखा झिमिक झिमिक हुन्छ कि हुन्न? रङ्गले झिमिक झिमिक बनाउनु भएको हो, पिरो भएर होइन, आँखामा हावाले हान्छ, अप्ठ्यारो हुन्छ र झिम्काइदिनु पर्छ। अप्ठ्यारो भएर के हुनुपर्छ? हावा चिसो घुस्छ, पिरो हुन्छ, अप्ठ्यारो हुन्छ र अनि झिम्काउनु पर्छ। आफै आफ झिमिक झिमिक भएको पनि हो, मनले झिम्काउनेतिर ढल्काइदिएको छ नि त, तर त्यो मनलाई थाहा छ कति मसिनो तरिकाले काम गरेको छ भन्ने कुरा हो। त्यस्तै होइन, म कामेको होइन, यो यस्तै भएर आउँछ, त्यो साइको घुसेको थाहा पाइँदैन, बुझ्नुभयो नि। र विशेष तपाईँ हामीले यिनी कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। कोही बेलामा तान्यो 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 तान्यो, त्यो मन जता तानिन्छ त्यो तान्नेतिरै अनि त्यसको साइको घुस्न जान्छ। तर यो प्रथम समाधिमा धेरै जसोमा हुन सक्छ। समाधि अलिकति चढ्दै गएपछि चाहिँ त्यो फेरि हराउँदै जान्छ, किन त्यो मनलाई पनि जान्न थाल्यो नि त। समाधि जति तेजिलो हुँदै जान्छ उति मसिनो जानिन्छ नि त। जस्तै अब तपाईँ हामीले अब यहाँ मगोमा व्यापार गर्ने व्यक्तिहरूले एउटा पत्थर किन्न गल्ती भयो भनेदेखि ठुलो नोक्सान हुन्छ कि भन्न। अब यहाँ 5-6 क्यारेटको पत्थर एउटालाई सानो मसिनो फुलो जस्तो यो टिक्क छ भने पनि त्यसको किम्मत कतिको त तल झरो। अनि त्यो मसिनो टिक्क फुलो देखिएन भने धेरै दाम हाल्न पुगेको पुगेन, देखिएन भने अब त्यो देख्नको लागि के चाहियो? मामुलु चाहियो कि चाहिएन? त्यो पत्थरलाई ठुलो बनाएर भित्रको मसिनो हेर्ने चाहियो यहाँ पावर। अब जति पावरको छ उति ठुलो देखाइदिन्छ नि, जति पावरको छ उति ठुलो देखाइदिन्छ। अनि जति ठुलो देख्यो उति त्यहाँ भित्रको मसिनो कुरालाई देख्यो, देखिन्छ कि देखिन्न? हो, त्यो मामुली जस्तो समाधि हो।
जतिको समाधि छ त्यतिको देखाउँदै जान्छ। समाधि जति तेज हुँदै गयो त्यति मसिनोलाई देखाउँदै जान्छ। समाधि कमजोर छ भने चाहिँ देखिँदैन। त्यही भएर यो रूपलाई चित्तले पनि परिवर्तन बनाएको छ। कर्म, चित्त, ऋतु, मौसम, चिसो, तातो। ऋतु भन्ने बित्तिकै चिसो तातो मौसम बुझ्नु होला। चिसोले परिवर्तन बनाएको छ, तातोले परिवर्तन बनाएको छ। अब यो रूपमा धेरै तातो भयो भने पनि तातोको डिग्री 100 बाट माथि लाग्यो भनेदेखि डाक्टर कहाँ पुग्न पर्यो कि परेन? डाक्टर कहाँ। तातोको डिग्री धेरै चढ्यो भने के भन्नुहुन्छ? ज्वरो आयो नेपाली भनाइले, बखार आयो इन्डिया भनाइले। र जब 100, 2, 3 भन्नुभयो धेरै भयो कि भएन? धेरै भयो। अनि अब धेरै भयो भने त्यो तातोलाई अब झार्नु पर्यो कि परेन? त्यो तातोलाई झार्नलाई चिसो हुने शक्तिहरू दिनु पर्यो, औषधिहरू। किन त्यो तातोलाई अब झार्नु पर्यो नि? त्यहाँभन्दा तातो अझै बढ्दै गयो भने ज्यानको खतरा छ कि छैन? ज्यानको खतरा। यो के हो? ऋतु। के हो यो? ऋतु हो। यो ऋतुले पनि यसलाई उपकार गरिरहेको हुन्छ। तर यिनी पनि एउटा एउटा ओभर भयो, कमजोर भयो भने हल्लिन्छ। के हुन्छ? आहार। जो तपाईँ हामीले खाएको आहार जो छ, अब हामीले 2 थाल खाए पनि काम लाग्ने चाहिँ थोरै मात्रै हुन्छ। त्यसलाई गएर पेलेर छानेर अनि यो मुटुबाट त्यसलाई उपयोग हुने कति हुन्छ त्यति मात्रै शरीरमा उपयोग हुने थोरै आउँछ र उपयोग नहुने चाहिँ सबै बाहिर जान्छ कि जान्न? काम लाग्ने थोरै छ, काम नलाग्ने हो। त्यो थोरै काम लाग्नेले के गर्छ भन्दाखेरि आहार रूपलाई गएर उपकार गरिदिन्छ। त्यसले चाहिँ आहार रूपलाई काम गर्छ। अनि आहार रूपलाई उपकार गरिदिन्छ भने आहार रूपलाई यदि आहार खाइएन 2 दिन 3 दिन भोकै भयो भन्ने बित्तिकै आहार रूपमा भएको शक्ति कमजोर हुँदै गयो। आहार रूपको ताकत कमजोर हुने बित्तिकै अरू रूपका ताकत पनि के भए? एउटो हल्लिँदा सबै हल्लिन्छ नि त। आहार रूप ढल्यो भने सबै ढल्छ। त्यही भएर यो रूपलाई कर्म, चित्त, ऋतु, आहार यिनी 4 प्रकारले। अनि कर्मले पनि, चित्तले पनि, ऋतुले पनि, आहारले पनि उपकार गरिदिएको छ। यिनी 4 धातुको पनि मिल्दी नहुँदाखेरि यहाँ कतिखेर पनि समस्या भैँचालो चले जस्तो छ यो शरीरमा। बुझ्नुभयो नि? कतिखेर पनि जस्तै एउटा समुद्रमा पर उच्च ठाउँबाट हेर्ने भने समुद्रको पानीलाई हेर्नुहोस् परबाट, घामको टक पनि परेको छ भने कस्तो देखिन्छ? टल्किन्छ कि टल्किन्न? टिल्पिल जताततै टिल्पिल देखिन्छ कि देखिन्न? यहाँ सबै त्यस्तै छ यो अङ्गमा। तर तपाईँ हाम्रो समाधि प्रज्ञाको अलिकति कमजोरताले त्यतिसम्म देख्न सकिएको छैन र अहिले मोटामोटी बाटो सुरु हुँदैछ। अनि त्यहाँबाट हेर्दै जाँदाखेरि त अन्तिममा त त्यही तिलपिल गरे जस्तो मात्रै रहन्छ। हातको जान टाउको भन्ने पनि छ त छैन? त्यो संज्ञाको स्वभावहरू तिलपिल गरे जस्तो। र जति हेरो बिग्रिरहेको छ संस्कारको स्वभावमा हो। यस प्रकारका यिनी खण्डलाई तपाईँ हामीले हेर्दाखेरि रूपको काम त्यसको बन्ने बिग्रिनेदेखि अरू छ त? बन्ने बिग्रिने। किन बन्ने बिग्रिने भएको भन्दाखेरि सबै विरोधी स्वभाव एकै जग्गा बसेर काम गर्न पर्दाखेरि झगडा भएको हुनाले। के भएको हुनाले? यिनी नामको चाहिँ नाम खण्ड 4वटाको चाहिँ आफ्नो काम छ। वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। वेदना भन्ने चैतसिक, उसको चाहिँ अनुभूति गर्ने काम हो। अनुभूति मात्रै गर्छ त्यसले, अरू गर्दैन। अब दुःख भए दुःख अनुभूति, सुख भए सुख अनुभूति। यदि दुःख पनि होइन सुख पनि होइन भने पनि त्यो दुःख पनि सुख पनि नभइएको अनुभूति, त्यसलाई हिजो आजको भनाइमा उपेक्षा भनिन्छ। के भनिन्छ?
पालीमा चाहिँ अदुखम असुखम वा भनेर त्यति मात्रै बताइएको छ महासती पठानमा। तर अहिले धेरैले त्यसलाई उपेक्षा भन्दा बुझिन्छ कि बुझिन्न? सुख पनि होइन, दुःख पनि होइन। अनि ऊ चाहिँ भोग गर्दै बिग्रिँदै त्यसको काम। दुःख भए दुःख भोग गर्दै बिग्रिँदै, भोग गर्दै बिग्रिँदै, सुख भए सुख भोग गर्दै बिग्रिँदै। ऊ पनि नित्य त छैन, अनित्य नै हो। तर उसको काम भोग गर्ने मात्रै हो। भोग गर्नमा यसले रोज्दैन, वेदनाले भोग गर्नेमा रोज्दैन। सुख खोजी गर्ने, सुख रोज्ने चाहिँ वेदना होइन, तणहा हो। सुख भोग गर्न खोज्ने चाहिँ के हो? वेदनाले रोज्छ त जस्तो छ त्यस्तै भोग गर्छौं। यदि अब तपाईँ हामीले कुनै मिठो तरकारीसँग भोजन राम्रो प्रकारले मिठो भन्यो भने पनि अब जिब्रोले उपेक्षा अनुभूति गरेको हुन्छ। त्यो मिठोलाई मन पर्यो भने तृष्णा आइदिन्छ। अनि तृष्णाले अनि त्यसले फेरि सुखको अनुभूति ल्याइदिन्छ। अनि सुखको अनुभूति पुर्याइदिन्छ र जिब्रामा क्षणिक मिठो भन्नेमा पनि उपेक्षा मात्रै छ नि, पछिबाट यो तृष्णाले आएर सुखको अनुभव गराइदिन्छ। मिठो भन्नेमा मन पर्यो भन्ने आउँछ। अनि अब उसले त्यही अनुसारले भोग गर्दैछ। अनि खाँदा खाँदै खुर्सानीको ढेँडी थाहा पाइएन र कडम कडम टोक चबाउन थाल्यो, पिरो भयो। धेरै पिरो भयो मुखमा भन्दाखेरि अब ननिलम नथुकम, अब कति मिठो भन्ने आयो त फेरि। त्यो बेलामा पनि उसको काम चाहिँ भोग गर्ने मात्रै हो। वेदनाको काम चाहिँ के हो? भोग गर्ने मात्रै हो। उसले सुखले भोग गर्छ, दुःखले भोग गर्छ, उपेक्षाले भोग गर्छ। वेदनाले रोज्ने चाहिँ केले हो? तणहा आएर त्यो जग्गामा आएर बाटो पल्टिन्छ नि त। यदि तणहा नै आएन भने, तणहा छैन भने रोज्ने पनि। तणहा निभाइसकेका भगवान अरहन्तहरूमा मिठो र नमिठो भन्ने रोज्ने आउँदैन। बुझ्नुभयो नि? अहिले अब तणहा भएकाले गर्दा रोज्न पर्यो कि परेन? वेदनाको काम चाहिँ, जुन खण्डको काम चाहिँ उसले उसको काम मात्रै गरेको हुन्छ। संज्ञाले सम्झिदिने मात्रै हो उसको काम। सम्झिने उसको अतीत पनि सम्झिन्छ, पछुपन्नालाई पनि सम्झिन्छ, अनागत पनि। यो केले हो? संज्ञा। संज्ञाले अहिले अब हरियो देख्यो भने हरियो सम्झिन्छ, रातो देखे रातो सम्झिन्छ, मिठो माने मिठो सम्झिन्छ, नमिठो माने नमिठो सम्झिन्छ। उसको चाहिँ सम्झिने मात्रै हो। त्यसले पनि रोज्दैन। सम्झिँदै बिग्रिँदै, सम्झिँदै बिग्रिँदै संज्ञाको काम। बुझ्नुभयो नि? उसको भोग गर्दै बिग्रिँदै। यो केही काम नभइकन बिना काममा बन्दै बिग्रिँदै चाहिँ रूप हो। संस्कारको चाहिँ फेरि ऊ चाहिँ संस्कार भनेको चेतना सम्बन्धको हुन्छ। संस्कार भनेको के हो? चेतना सम्बन्धको। र संस्कार चाहिँ यी मध्यमा संस्कारको विषय चाहिँ बहुत ठुलो छ। संस्कार मात्रै 50 प्रकारका हुन्छन्। संस्कार मात्रै कति प्रकारका? चैतसिक हो नि त। सम्पूर्ण चैतसिक 52 चैतसिक, 52 चैतसिक। ती मध्येमा संस्कार चैतसिक मात्रै 50 प्रकारका, अनि वेदना चैतसिक, संज्ञा चैतसिक गर्दा 52 चैतसिक। विज्ञान चाहिँ चित्त हो। विज्ञान चाहिँ के हो? अनि यो संस्कारको काम चाहिँ चेतना स्वभाव हुन्छ। नयाँ नयाँ उत्पत्ति हुनेलाई उसले उपकार गर्छ, बनाउँछ। अब जस्तै कि आँखामा रूप फस्स गराइदिने पनि अरू हो कि संस्कार हो? देख्नको लागि उपकार गरौँ। हेर्नुहोस् है, अब जस्तै बस्दा बस्दै चिलायो भनेदेखि नयाँ उत्पत्ति भएर आएको रूप हो। अघि चिलाएको थिएन, अहिले चिलाएको उत्पत्ति भएर आएको रूप हो। चिलाएकोलाई अनुभूति गर्ने चाहिँ वेदना हो। चिलायो भनेपछि त्यो चिलाएकोलाई मन पर्छ? मन परेन। त्यो मन नपर्दो अनुभूति गर्ने वेदना हो। के हो? वेदना हो। अनि चिलाएकोलाई सम्झिदिने संज्ञा हो। चिलाएकोलाई सम्झिदिने, त्यो चिलाएकोलाई यहाँ कनाउँनेतिर घुचाड्ने चाहिँ
संस्कार हो। के हो? संस्कार हो। यसको काम चाहिँ अलि धेरै छ। यहाँ वहाँ यता उता गराउँछ यो संस्कारले। यसले नयाँ बनाउनमा उपकार गर्छ। विज्ञानले जान्दिने मात्रै हो, चिलाएको जान्दिने हो, देखेको जान्दिने, सुनेको जान्दिने। स्रोत अब चक्षु विज्ञान, स्रोत विज्ञान, घान विज्ञान, जीव विज्ञान, काय विज्ञान, मनोविज्ञान, विज्ञानको काम जान्दिने मात्रै हो। जान्दै बिग्रिँदै, संस्कारको बनाउँदै बिग्रिँदै। यी नामखण्ड चावडा पनि यिनी पनि अलग अलग छैनन्, सँगै उत्पत्ति भएर सँगै विनाश हुने हुन्। चत्तारो खण्ड अरूपिनो अन्यमन्य सहजात पचयेन पचयो। चत्तारो खण्डा, चत्तारो चावडा भइएका खण्ड, नामखण्डहरू अरूपिनो रूप नभइएका खण्डहरू। अन्यमन्य एक एउटाको एक्लै एक्लै आधार गरेर सहज सँगसँगै जात उत्पत्ति भएर उपकार गर्छन्। एकु पाद एकु निरोध, सँगै उत्पत्ति हुन्छन्, सँगै विनाश हुन्छन्। तर सँगै उत्पत्ति भए पनि यसको कामलाई यसले पनि गएर मद्दत दिने होइन। यसले भोग गर्ने काम मात्रै हो, यसको त्यति सक्यो, यसले सम्झिने मात्रै हो, उसको काम पनि त्यति नै हो। यसले नयाँ बन्न उपकार गर्ने हो, यसले जान्दिने मात्रै हो। आफ्नो काम गरेका छन् यिनीहरूले। रूपको बन्ने बिग्रिने मात्रै हो। पञ्चखण्डले आफ्नो काम गरेको छ। कसैसँग गएर अगाडि बाटो पल्टिन अगाडि बढेको छैन। बाटो पल्टिने गएर तृष्णा हो नि त। के हो? तृष्णा। चढा हुने बित्तिकै अहिले 55मा चढा हुने बित्तिकै हामी कुन कोठामा आइयो? तीन कोठामा। कुन कोठामा आइयो? अहिले त यहाँ त पुराना पनि धेरै पुराना भयो जस्तो छ। वेदना पचया कुन कोठामा हो? चढा भन्ने कार्य हो कि कारण हो? कार्य हो कि कारण हो? कारण हो नि त। यो कारण कहिलेलाई हो? अनागतलाई। यो अहिलेको कारणले अनागतमा फल दिने हो नि त। अतीतको कारणले यहाँ 55मा यहाँ खण्ड मिलेको मिलेन? 55मा मिलेको खण्डमा त उसको नियममा ऊ चलिरहेको छ। ऊ देख्छ, बिग्रिन्छ, देख्नेमा रूपखण्ड एउटा, नामखण्ड चावडा। चक्षुले अनुभूति गर्छ, वेदनाले अनुभूति गर्छ, बिग्रिन्छ, संज्ञाले सम्झिन्छ, बिग्रिन्छ, संस्कारले नयाँ हुन उपकार गर्छ, बिग्रिन्छ, विज्ञानले जान्दछ, बिग्रिन्छ। रूप बन्ने र बिग्रिने मात्रै छ उसको काम, त्यति मात्रै छ। कति राम्रो। फेरि यहाँबाट चाहिँ यसले चाहिँ गएर बाटो पल्टेको नि त। बुझ्नुभयो नि? यो त साँच्चै भन्यो नि यो फाल्टु आएको होइन त, आगन्तु हो। यो के हो? आगन्तु केही किले सेही अरे। जुन यसमा देख्ने पञ्चखण्ड मात्रै त्यो शुद्ध थियो। आएर यसले राम्रो नराम्रो, मन पर्यो मन परेन, रोज्यो, तान्यो, आसक्ति बनायो, अनि आसक्तिबाट कर्म बनायो, अर्को जन्मलाई कारण जम्मा गरिरहेको हुन्छ। बुझ्नुभयो नि? यो चाहिँ ठुलो शत्रु हो कि होइन? हो। यो क्लेश आउनाले अर्को जन्म भइदिएको हो नि त। भगवानले त्यही भएर गहकार गवै सन्तम दुःखा जाति पुनः पुनः। घर बनाउने मिस्त्री तँडालाई मैले भेटे। घरिघरि शरीर बनाउने यो तँडाले गर्दा उपादान हुन्छ, उपादानले कर्म भन्छ। 55मा फेरि कारण गर्नाले अनागतमा फेरि कार्य शरीर मिल्छ भन्दा अनागतमा फेरि दुःख शरीर दिनेमा कारण यो तँडा। कारण के हो? तँडा। यो आएर जान्ने हुन्छ। यो जान्ने हुन दिएन र त खबरदार अब यो खण्डमा त आउलास भनेर यसलाई चाहिँ आफूले ठिक पार्न सकियो भने कारणलाई निभाउन सकियो। कारण भएन भने कार्य शरीर मिल्छ त? अब यो पनि आँखा कान नाक यिनी द्वारमा कुन द्वारबाट हुन्छ मौका छोपेको, अनि यिनी द्वारमा ढुकेर बसे जस्तो छ नि त। ढुकेर बसेको त होइन, बसे जस्तो छ कि छैन? जब आरमा ठोकियो, यहाँ देख्ने सुन्ने इत्यादि भएको बेला कहाँ मौकाबाट फट्टै मन पर्यो।
नजान्दाखेरि त मन पऱ्यो आफू पनि मग्न नि त मन परेकामा। अनि त्यसैमै तान्निँदा पनि शत्रु आएर यहाँ राज गरिसक्यो आफू ढुक्कै, बुझ्नुभयो नि, शत्रु आएर राज गरिसक्यो आफू के हो ढुक्कै। उस्तै गरे भात खाने बेला भयो, म आए एकछिनमा, यो तान्नेको छ खेलाउँदै छ तान्निराखेको छ भने एकछिनमा म आए, यहाँ आएर केले राज गरिराखेको छ, बुझ्नुभयो नि। जति दुःख दिने ठुलो शत्रु त यो तणा हो कि होइन। ठुलो शत्रुलाई हृदयमा ठक्क जगाएर बसेपछि त राज गर्छ कि गर्दैन, गर्छ। त्यही भएर विशेष गरी तपाईँ हामीले यो खण्डको बारेमा पहिला यथार्थ जानेर खण्डलाई जस्तो छ त्यस्तै रूपमा देख्ने हो। रूपखण्ड एउटा, नामखण्ड सिर्फ उत्पत्ति हुने नाम रूप मात्रै, आँखामा पनि नाम रूप, कानमा, नाकमा, जिब्रोमा, शरीरमा हो। यिनी नाम रूपलाई एक एक गरी छुट्याएर जान्यो भने बल्ल नाम रूप परिषद ज्ञान। के ज्ञान भयो? नाम रूपलाई यथार्थ जान्यो भने देख्दाखेरि पनि नाम रूप उत्पत्ति भएको म छ त, मैले देखेको छ त। आरमा ठोक्यो, रूप आरमा ठोक्यो, यहाँ देख्ने मन, देख्ने रूप, नाम रूप उत्पत्ति भयो, देख्ने काम गरौँ। शब्द ठोक्यो, सुन्ने कर्म गर्यो उसले, सुन्ने मन, नाम रूप उत्पत्ति भयो, सुन्यो। यत्तिकै शब्द छैन भने यहाँ सुनिन्छ त। शब्द ठोक्किनाले सुन्ने मन भयो। शब्द पनि यहाँ पश्चात रूपमा ठोक्यो, सुन्ने मन नहोस् ओम फा गरेर रोक्न सकिन्छ? सुन्ने मन पनि उत्पत्ति भयो, अब ओम फा यो नबिग्रियोस् भनेर हुन्छ त? है चाहिँ कानमै काठा गरेर हुन्छ? हिजो आज त त्यो पनि छ नि कता कतै। खटन आफ्नो अधीनमा केही छ त? केही पनि छैन। उसको नियममा ऊ चलिरहेको छ, बुझ्नुभयो नि। विपश्यना भन्ने उसको नियममा ऊ चलिरहेको छ, त्यसलाई चल्न दिनु, नरोक्नु। रोक्नु पनि त भएन, रोकिने पनि होइन। आफ्नो खटमा केही पनि छैन, उसको नियमले ऊ चल्दैछ, चलुस्। अलग्गै भएर जान्दिने मात्रै हो। यदि अलग्गै भएर जानिएन भने आरमण प्रज्ञप्तिमा जान्छ र तान्ने आउँछ, बुझ्नुभयो नि। अलग्गै भएर जानिएन भने आरमण प्रज्ञप्तिलाई लिन्छ र तान्ने आउँछ। अलग्गै भएर जान्दिने बित्तिकै नाम रूप उत्पत्ति विनाश, नाम रूप उत्पत्ति विनाश। आँखा, कान, नाक, जिब्रो शरीर जहीँ उत्पत्ति भए पनि उत्पत्ति विनाश मात्रै। मसँग केही मतलब छ? मेरो पनि हो त? मेरो पनि होइन। कि अहिले देखेको नयाँ उत्पत्ति भयो बिग्रियो, के मतलब छ? केही छ त? यहाँ देख्ने उत्पत्ति भयो बिग्रियो। अब त्यो उत्पत्ति भएका बिग्रेकासँग केही मतलब है? केही मतलबै छैन नि। तर हामीले देखेकालाई राम्रो रहेछ भनेर त्यो तान्नेतिर तृष्णाले गर्दाखेरि ढल्काइदिरहेको हुन्छ नि त। त्यो तृष्णा नमुच्चिएको पवित्र मनले अलग्गै भएर अछत्तै भएर उसको रफ्तारलाई आफूले हेरिदिने हो। यस्तो भइदिए हुन्थ्यो, आफ्नो काम होइन। यस्तो चाहिँ नभइदिए हुन्थ्यो, आफ्नो काम होइन। हुन्थ्योतिर जाँदै नजाने, भइरहेकालाई मात्रै जान्दिने, बुझ्नुभयो नि विपश्यना भनेको। र विशेष गरी हो यो नामरूपलाई यथार्थ जान्यो भने नामरूप परिषद ज्ञान। नामरूप परिषद ज्ञान हुने बित्तिकै सत्काय दृष्टि हट्यो। जरो नमास्ते तापनि हुतिकम परियोठान हट्यो। अनुसय जरो त श्रोतपन्न ज्ञानले मात्रै निभाइनु हो। मोटामोटी हामीले जंगल फाड्न सक्यो भने हिँड्न सजिलो भयो कि भएन? नभए जंगलै फाडिएछन्, सबै काँडा घारीमा हिँड्न सजिलो हुन्छ त? हुँदैन। र अब यो पञ्चखण्ड पनि जहीँ उत्पत्ति भएको पनि अडिने नित्य भन्ने केही छ त? सबै अनित्य मात्रै देख्दाखेरि नित्य भन्ने सच्चा दृष्टि पनि रहन्छ त? अनि बिग्रेर भ्याइदिएको फेरि नयाँ उत्पत्ति हुन्छ। नयाँ उत्पत्ति भइरहेकोलाई जान्दाखेरि ए बिग्रेर भ्याइयो भन्ने, भ्याइने रहेछ भन्ने उच्छेद पनि आउँछ त? उच्छेद दृष्टि पनि हट्छ। अनि हो यसको कारण कार्यलाई सहित जान्यो भने पचय परिको ज्ञान हुन्छ। विपश्यनाको फाउन्डेसन राम्रो भयो। यति भएपछि जग बस्यो।
अब त्यो जगबाट तपाईँ हामीले विपश्यना ज्ञान आचरण गर्दै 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 मार्ग ज्ञानतिर जाने हो। र यसलाई चाहिँ भोलि भन्दै जान्छु र आज समय पुरा भएकोले गर्दा आजलाई चाहिँ यतिमै समाप्त गरौँ।